हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आराम छु। नेक्स्ट ब्लग है, ब्लग नहालेको पनि दुई दिन जति भइसक्यो है। यसो ब्लग पनि बनाउनु पऱ्यो। त्यति अहिले लकडाउनले गर्दा त्यति कन्टेन्ट पनि छैन होइन। यस्तो छ, अहिले लकडाउन चाहिँ खोलेको छैन है चितवनमा। अब लकडाउन असरबाट खोल्दा पनि फेरि सरकारले कडा उठाउनु पऱ्यो नि होइन गाइज। त्यही त हामी चाहिँ है अब कन्टेन्ट बनाउनु एकदम बहुत गाह्रो भइरहेछ यी चितवनमा। लकडाउनले गर्दा एकदम झ्याउ भइरहेछ। ल गाइज, के छ र है, अब एकैचोटि मोटो ब्लगमा भेटौँला नि त है। राइडमा निस्किसक्यौँ गाइज होइन। अब ढिलो ढिलो भयो है, के गर्ने। त्यही दिउँसोमा चाहिँ अलिक घाम हुन्छ, घाममा त सकिनँ है। अलिक गाह्रो हुन्छ नि त दिउँसोमा। अहिले त पुरै लकडाउन पनि अब बिस्तारै खोल्दैछ है, छिट्टै खोल्छ। असार महिनामा चाहिँ खोल्छ होला लकडाउन, किन भन्दा अब सरकारलाई पनि कर उठाउनु पऱ्यो नि त होइन गाइज। हामी चाहिँ अब यहाँबाट सिधा गइन्छ है। अब हाइवेमा निस्किसक्यौँ है। हाइवेको कन्डिसन हेर्दाखेरि चाहिँ पुरै अहिले चाहिँ हाइवेको कन्डिसन त अब गाडी चलिरह होइन गाइज। हामी चाहिँ यहाँबाट जान्छौँ। अँधेरो अँधेरो भइसक्यो है भ्लग बनाउने। अब यति टाइममा त ठिकै हो, अलिकति मजै हुन्छ होइन भ्लग बनाउनु सजिलो हुन्छ यो टाइममै। हामी चाहिँ अगाडि यहाँबाट चाहिँ अगाडि गइन्छ हल्का। शीतल छ, शीतलमा मजा हुन्छ होइन। अब बनाउन म त बिहान बेलुका चाहिँ ठिक हुन्छ चितलमा चाहिँ है भ्लग बनाउन। दिउँसो चाहिँ अलिक सकिनँ है, घाम हुन्छ। अनि यो टाइममा अब लकडाउन नखोलेछ त्यति हाम्रो कन्टेन्ट पनि पाउन गाह्रो हुन्छ कि गाइज होइन। अनि अरू कुरा चाहिँ के छ भने, यदि मेरो भिडियो हजुरलाई राम्रो लाग्छ भने है सकेसम्म राम्रो लाग्छ भने हेर्नु होला है। अब यदि राम्रो लाग्दैन भने तपाईँले ब्याड कमेन्ट नगर्नु होला है। गरिरहनुपर्छ, मैले केही पनि भनेन, ठिकै छ है। अब त्यो कुरा म स्याड हुनु कुरो पनि भएन आफू होइन। तर चाहिँ केही बरु भन्न सक्नुहुन्छ, केही कुराहरू मेरो गल्ती होला होइन, केही कुराहरू मैले राम्रो भएन होला, मेरो भिडियोहरू मैले होइन सुधार्न सकिनँ होला। म त चाहिँ सुधार्छु नि त होइन, बिस्तारै हुँदै जाने हो, सुधार त जाने हो नि त त्यो कुराहरू। तपाईँहरूले पहिले अब होइन ब्याड कमेन्ट गरिदिनु हुन्छ होइन, अलिकति खिन्दा हुन्छ, तर त्यही पनि छैन, केही पनि छैन होइन। एउटाले ब्याड कमेन्ट गरे भनेर सबैजना त्यस्तो हुनुहुन्न जस्तो लाग्छ। त्यही हो, अब धेरै बोले के बोले होइन, धेरै बोले जस्तो हुन्छ गाइज होइन। ठिक्क बोलाउँ भनेर हो, हामी चाहिँ यहाँबाट सिधा गइन्छ होइन। के हो यस्तो खतरा हान्यो त, मोडिहाल्छ, कडा छ त। कुन बाइक जस्तो यार, यहाँ नि यो बाटो नै पिच हुनु लाग्छ यार। चितवनमा चाहिँ सबै बाटोहरू पिच हुनु भएकै राम्रो होइन, प्रायः जस्तो चितवनमा चाहिँ पिचै छ है। अब यो नहुने बाटो पनि होइन, यस्तो यस्तो बाटो त पिच भएको हुनपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब छिट्टै हुन्छ होला यो बाटो पनि पिच होइन गाइज। त्यही हो, अब सबैलाई सपोर्ट गर्नुपर्छ है, आफू मात्रै अगाडि पनि होइन। जो हाम्रो यस्तो छ कि नेपालमा, हाम्रो सब्सक्राइब अलिक धेरै भएको छ, अलिक के गर्छ नि, अलिकति थोरै सब्सक्राइबरलाई अलिकति बाल्न जस्तो गर्छ क्या होइन। एउटा हिसाबले मैले चाहिँ यो चाहिँ मैले भन्नुको चाहिँ नराम्रो भनेको चाहिँ होइन कसैलाई नि होइन। म चाहिँ के भन्न चाहन्छु भने होइन, जो अलिक अलिकति हुन्छ नि, अलिकति धेरै सब्सक्राइब भएको होइन, नाम चाहिँ किन तोकमला है, नाम चाहिँ नतोकमला मान्छे, नाम चाहिँ म किन भन्ने होइन, धेरै छन्। तर चाहिँ अलिकति सानो सानो सब्सक्राइब भएकोलाई नि सपोर्ट गर्नुपर्छ, 1-2 सय छ नि त, 50-60 1-2 सय भएको सब्सक्राइबरलाई नि अलिकति सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। हजुरले सपोर्ट गरे, ठुल्ठुलो युट्युबरले सपोर्ट गरे पो अनि सानो सानो युट्युबरहरू नि अलिकति अनि सजिलो हुन्छ होइन, अलिकति चान्स पाउने, धेरै चान्स माथि जाने चान्स पाउने समय ऊ हुन्छ होइन। जस्तै नि आएको है, यहाँ चाहिँ अब ड्राइभिङ सेन्टर जस्तो लाग्छ मलाई। म अस्ति मेरो दुइटा भ्लगभन्दा अगाडिको भ्लगमा मैले यहाँ त नानीहरू के जुम्ला नानीहरू जस्तै थिएँ, मैले त यहीँ यहाँ अगाडिपट्टि देखाएको थिएँ नि त मैले। यहाँ चाहिँ अब सायद हाम्रो चितवनमा भन्दा ड्राइभिङ सेन्टर होला जस्तो लाग्छ मलाई चाहिँ, यो हेर्दै थाहा हुन्छ नि त। अनि अर्को कुरा चाहिँ के छ भने होइन,
तपाईँहरू चिन्ता नगर्नु छ है, मेन कुरा चाहिँ अब यो लकडाउनले गर्दा है राम्रोसँग बस्नु सजै होइन, पहिला आफू चाहिँ आफ्नो आफ्नो ज्यान आफूले केयर गर्नुपर्छ है, हतार नगर्नुहोस् होइन, सबै कुरा भइहाल्छ बिस्तारै, हाम्रो कोरोना भाइरस नै अब बिस्तारै कम हुँदैछ होइन, कुन भिडियो कतिखेर चल्छ भन्ने कुरा थाहै हुँदैन क्या गाइज होइन, बिस्तारै हुन्छ होइन, चल्दै जान्छ नचल्ने होइन, समय आउँछ एक दिन होइन, राम्रो टाइम आउँछ बिस्तारै भइहाल्छ होइन, त्यही हो कोही अनि मैले है भनेको कुरा है, कसैलाई नि दोष नलाउनु है, सबैलाई सपोर्ट गर्नुपर्छ, आफूभन्दा सानो सानो भ्लगरहरू होइन स्टार्टिङहरू गर्नु भर्खर भर्खर गर्नुभयो सबैलाई सपोर्ट गर्नुपर्छ, आफ्नो ठाउँमा धेरै मिहिनेत गर्नुपर्छ कि होइन, म चाहिँ त्यस्तो खाले मान्छे हो कि म सबैलाई सपोर्ट गर्छु है, नराम्रो म कसैलाई पनि भन्दिनँ है, सबैलाई एकदम के सबैको भ्लग हेर्नुपर्छ जस्तो लाग्छ है, अनि ठुल्ठुलो युट्युबरले सानो युट्युबलाई मैले भनिहालेँ नि होइन, सानो सानो युट्युबरलाई नि सपोर्ट गर्नुपर्छ है गाइज, अब धेरै कुरा चाहिँ के भनौँ लगाइज होइन, लगाइज है, अब मैले सबै कुरा भनिसकेँ है, अब यहाँ त धेरै भन्ने कुरा नि केही पनि छैन है, अब चाहिँ त्यही हो भिडियो सिडियो टुङ्गाइदिने हो, अब यहीँ टुङ्गाइदिँदा छु मैले होइन, आजको कन्टेन्ट त्यति स्पेसल छैन है, आजको चाहिँ अलिकति मैले स्याड कुरा भने जस्तो लाग्यो त्यसको लागि आइएम सो सरी होइन, त्यही हो अब सपोर्ट गर्नु होला, मैले भनिहालेँ नि है सबैलाई सपोर्ट गर्नुपर्छ, आफू मात्रै अडियो पनि होइन सबैलाई अडियो मन छ है, मोटो भ्लगर सबैलाई सपोर्ट गर्नुपर्छ है, त्यही हो जो स्टार्टिङ गर्नु भयो भर्खर होइन, मिहिनेत गर्दै जानुहोस् होइन, त्यसको एकदम फल चाहिँ एकदम मिठो हुन्छ होइन, त्यही हो मैले भनेको चाहिँ अरू नराम्रो भनेको चाहिँ होइन, तर चाहिँ मेरो नि त्यति ग्रो भएन नि त च्यानल भनेको चाहिँ त्यति लाइक भएन अनि त्यति सब्सक्राइब पनि त्यति बढेको छैन होइन, केही छैन बिस्तारै होला नि होइन, कन्टेन्ट राम्रो हुनुपर्छ त्यस्तो लाग्छ मलाई चाहिँ, पहिलाको भ्लग पनि भनिरहेको छु होइन, अहिले पनि त्यही कुरा गरिरहेको छु, ठिक छ अहिले लकडाउनले गर्दा मात्रै हामीले कन्टेन्ट नपाएको होइन, अब चितामा चाहिँ त्यही हो कि अब जता गयो सम्म छ होइन, अनि अपलोड छैन कतै नि, त्यही हो अब हुन्छ बिस्तारै म गर्दै गर्छु होइन, अनि त्यही हो म मेरो भिडियोजहरूलाई म के अरे स्याड बनाउँदिनँ है, ह्याप्पी नै बनाउँछु, बरु भन्न सक्नुहुन्छ है, अब त्यही हो नराम्रो कमेन्ट नगर्नु होला मेरो होइन युट्युबमा, यदि राम्रो लाग्छ भने हेर्नु होला, राम्रो लाग्दैन भने होइन, अब मेरो भिडियो चाहिँ बरु नै मन लाग्दैन भने नै हेऱ्यो भने केही छैन कि, एकजना नै हेऱ्यो भने मलाई केही मतलब छैन होइन, त्यही हो राम्रोसँग यति मन छ भने हेर्नु होला, अब धेरै कुरा किन गर्ने होइन, त्यही आजको भ्लग कस्तो लाग्यो तपाईँलाई होइन, म गाइज म यहीँ टुङ्गाइदिन्छु, अब नेक्स्ट भ्लगमा फेरि भेटौँला नि त है।